हेलो गाइस, फाइनली हामी चाहिँ अहिले सुन्दरी जलमा छौँ अनि आज चाहिँ म मेरो साथीहरू होइन हामी सबैजना छजना छौँ टोटल। हामी चाहिँ अब गोसाइकुण्ड सुन्दरी जलबाट चाहिँ गोसाइकुण्ड जाँदैछौँ होइन। अहिले चाहिँ यहाँ 7:05 गएको छ अनि आज चाहिँ 8 होइन साउन्डको। सो आज चाहिँ मन्डे ट्युजडे अनि हामी चाहिँ अहिले यहाँ गेटनिर छौँ होइन सुन्दरी जलको। लेट्स, अब हाम्रो ट्रेक सुरु हुन्छ। लगभग 53 or 58 किलोमिटर छ है यहाँबाट चाहिँ। अब साथीहरूलाई चाहिँ थाहा छैन त्यो कुरा, यिनीहरूलाई भने होइन क्या, धेरै हिँड्नु पर्छ नि त, त्यही भएर मैले भनेको छैन। अब हाम्रो चाहिँ यहाँबाट पहिला धापध्याम, धापध्यामबाट चिसापानी, चिसापानीबाट चिप्लिङ, अब आजको सायद चिप्लिङसम्म हुन्छ होला। सो हेरौँ होइन कहाँसम्म पुगिन्छ आज। अनि साथीहरू चाहिँ उठ्यो है, अलिअलि सामान किन्न बाँकी छ, किन्दाखेर ब्याग एकदम भारी छ आज मेरो चाहिँ होइन। पानी दुई बोतल राखेको छु, सामानहरू राखेको भएर चाहिँ अलिक भारी नै छ होइन। अनि साथीहरू एकजना यहाँ भयो, एकजना यहाँ, एकजना यहाँ, अनि दुईजना यहाँ छ है, आउँदैछन्। अनि हिजो बेलुका चाहिँ होइन पानी परेर चाहिँ यहाँ एकदम ठुलो खोला आएको छ है। उताको गणेश्वरमा पनि बाढी नै आएको छ है, पुलभन्दा माथिसम्म यस्तो आएको रहेछ है खोला चाहिँ, एकदम ठुलो छ खोला। अब हामी च्याहाँदैछौँ यहाँ, केटाहरू हाँसी हाँसेछन्। च्याहाएको कि च्याङ्गाको हो, के खाएको च्याङ्गाको हो कि रक्सी? रेड लेभल, ओल्ड मङ्गो, ओल्ड मङ्गो हुँदैन। है गाइज, हामी चाहिँ यता सुन्दर जलको टिकट काठमाडौँमा चाहिँ आइपुग्न लाग्यो होइन। ऊ त्यहाँ, ऊ यहाँ अगाडि छ। अनि हामी चाहिँ दुईजना अहिले यहाँ अगाडि छौँ, दुईजना अलि पछाडि छन्, दुईजना झन् अलि पछाडि छन्। छिछिटो हिँडेर आएको होइन कि, जे होस् हामी अलिक छिटो निस्क्यौँ। अनि म चाहिँ टिकट काट्दै गर्छु है त 6 लागि। यतिकै गर्दा अलिकति गाह्रो भयो आज, किन हो धेरै भन्दा नहिँ नै यसो हाइकिङ, सो त्यसले गाह्रो छ कि। गाइज, फाइनली टिकट काटेर चाहिँ हामी अगाडि बढिसकेका छौँ। मेरो सेल्फी स्टिक ब्यागा छ, पछि माथि अलिक धामधामतिर पुगेपछि मात्रै निकाल्छु, अहिले खासै जरुरी छैन सेल्फी स्टिकको। साथीहरू आउँदैछन् है। अनि हाम्रो सुन्दरी जल पछि, सुन्दरी जल ड्याम पछि चाहिँ हाम्रो मूलखर्ग है त, मूलखर्ग उतातिर छ, त्यहाँ पुगेर अनि हामी धापड्याम, चिसापानी अनि चिप्लिङ है त, त्यता हो। अनि यस्तै चलरहेको छ है। ल है, साथीहरू अगाडि पुगिसकेको छ, यस्तो छ। ठुलो परेर झर्ना एकदम ठुलो छ है, यहाँ राम्रो छ है, दामी। फाइनली अहिले चाहिँ 8 छ होइन, यो सुन्दर जलको झर्ना भयो, अहिले चाहिँ 8 छ होइन। अब हामी चाहिँ अब माथि ड्याम, सुन्दर जलको ड्याम जान्छौँ। अब साथीहरूसँग अगाडि बढेँ, हल्का पसिना पसिना भयो यहाँ, हल्का बस्यो त्यही भएर शीतल भयो। अनि यता नि अर्को ड्या झर्ना चाहिँ छ, तर खासै मलाई राम्रो लाग्यो, यताको चाहिँ खतरा आएको रहेछ अहिले पानी पर्छ। यदि यो चाहिँ होइन हिउँदोतिर भएको है, यति पनि आउँदैन पानी यता, सो जाम है त अगाडि। अहिले यता मन्दिर रहेको छ होइन, यो चाहिँ दर्शन गरेर अब माथि फेरि हाइकिङ सुरु। हाइकिङ भन्छ कि ट्रेकिङ भन्छ है, त्यहाँ त कमी छु म चाहिँ हाइकिङ भन्छु धेरै जस्तो। हाइकिङ भनेर चाहिँ 1 को लागि हो, अनि ट्रेकिङ भनेको चाहिँ 2-3 दिनको लागि जानेलाई चाहिँ ट्रेकिङ भन्छ जस्तो लाग्छ है। हरियाली छ अहिले मनसुनको कारणले होइन, हरियाली हुन्छ, साउन्डमा झन् भन्नै पर्दैन हरियो हुन्छ। साथीहरू उहाँ पनि पुगिसकेको छ होइन माथि माथि, सिस्नु भन्दै धेरै रहेछ है, त्यसैले जथा भए चाहिँ नसुन्नु होला, सिस्नुले बोल्न सक्छ। हल्ला गाह्रो भयो है आज चाहिँ, कसरी हो लास पसिना आइरहेको, टिकाहरू सबै भग्यो। अनि सुन्दर जलको चाहिँ गेट होइन, ड्यामको चाहिँ यता छ है, यो गेट भयो। साथीहरूले पछाडि आइरहेको है, हामीसम्म लास गाह्रो भएर मलाई त गाह्रो भएन, यो सघाइ लाग्यो हल्का। फाइनली हामी चाहिँ अब ड्यामतिर जाँदैछौँ, अनि साथीहरू पछाडि छन्, अनि अरू दुईजना पनि छन् है चिसापानी जाने। हामी चाहिँ साथी होइन, जे होस् हामीसँग जानलाई अब चिसापानी। अनि यहाँ सानो सानो खोला नाला त आइहाल्छ होइन मनसुनको बेला। अनि ड्याम, सुन्दर जलको ड्याम चाहिँ हामी कति पुग्यो भन्दाखेरि 8:25 पुग्यौँ है, नत्र हेर्न सक्नुहुन्छ है। 8:25 गएको छ, अनि साथीहरू पछाडि छ, लास पसिना पसिना भइरहेको कि। ड्याममा चाहिँ ठुलो पानी आएको छ नि त अब हिजो बेलुका, त्यसैले पानी चाहिँ एकदम ठुलो आएको छ है। लेट्स, म देखाउँछु है त।
जाम से पूरे भर रहा है गाइस। हामीसँग एउटा कुकुर पनि आछ यहाँ पछाडि। ल हामी सुन्दर जलको ड्याम पनि कटिसक्यो, साह्रै आफ भयो अहिले चाहिँ हुन लाग्यो, अनि यस्तो छ होइन। ल गाइज फाइनली अब यो चोकमा चाहिँ आइसकेको छु, जहाँ चाहिँ ढाक्ने 18 किलोमिटर लेखा छ, त्यसमा पानीको चाहिँ लेखा छैन है। अनि त्यस्तै 13 किलोमिटर जति छ है यहाँबाट चाहिँ देख्नु पर्छ। अनि हामी धाकड्याम चिसापानी होइन माथितिर जाँदैछौँ भने चाहिँ हामी त्यो जुन डिरेक्सन देखाएको थियौँ होइन 18 किलोमिटर धाकड्यामको उता राइट साइडतिर, त्यता चाहिँ नजानु होला है, सिधा जुन यो भरेङ छ नि यो सिधा लगाएर आउनु है। उता त लङ बाटो हो, गाडीहरू जाने बाटो हो, सो लामो छ बाटो, यो चाहिँ सर्टकट बाटो हो है त। अनि हामी चाहिँ अहिले मुलखर्क आइपुग्यो, मलाई चाहिँ हल्का हिँड्न कस्तो गाह्रो भएर ब्याग गरौँ भएर होला, लास्ट काँधमा दुखिसक्यो कि, त्यस्तै पनि जाम बिस्तारै। फाइनली है यहाँ मुलखर्कको वेलकम छ होइन, डिरेक्सन पनि यहाँ चाहिँ, अनि बाइक जाने चाहिँ यता रहेछ, भेकल पाउँछ भने अनि यस्तो छ है। अनि हामी चाहिँ यो बाटो लाग्नुपर्छ है हिँडेर जानुलाई। यो काल चढ्दा आउनु होला है यता चाहिँ, अनि यहाँबाट फेरि एउटा यहाँ घर छ है, त्यहाँबाट फेरि यता माथि लाग्नु, फेरि हजुरले सिधा जानु होला यता, यताबाट हिँड्नु होला है यहाँ माथिको बाटो, नभए त सोध्नु होला है मान्छेलाई, तपाईँहरू सोध्दै जानु, अब फेरि अरू बाटो पर्छ। अलि हाइट आइपुग्यो है, अलि सम्म बाटोमा छौँ हामी, सो फेरि हामी डिरेक्सन लेखेको छ है, एकदम डिरेक्सन सर, अनि मान्छेले धेरै सोध्नु होला है। यो बाटो हिँड्नु होला, तल ठुलो बाटो चाहिँ नजानु होला, यो सानो बाटो है। यहाँ चाहिँ एउटा खतरा रिजोर्ट रहेछ होइन, नाम चाहिँ मैले ठ्याक्कै प्रनाउन्स गर्न सकिनँ होला, फन फिटनेस रिजोर्ट रहेछ है, फन फिटनेस रिजोर्ट रहेछ, खतरा भ्यू आउँदो रहेछ, यहाँ पेन्टिङ पनि खतरा गरेको रहेछ, यस्तो छ। ल है मर्कुबाट चाहिँ अलिकति माथि आएपछि चाहिँ यस्तो छ है, होइन होइन मर्कु हेर होइन, यहाँ फेरि यो तलबाट आएपछि होइन यो घरै घर भएपछि सिधा जाने है, यता दायाँ बायाँ नजाने है, सिधा जानुपर्छ यता, यतातिर जाने होइन, यता मेरो साथी रङ बाटो है यो, यता सिधा जाने, यो बाटो सिधा जाने सिधा जाने। ल गाइज अहिले चाहिँ 9:40 भइसकेको छ, अनि हामीलाई चाहिँ अब चिसापानी पुग्नलाई 4 मिनट बाँकी छ है, 2 घन्टा लाग्छ भने लगभग हामी चाहिँ त्यस्तै 11:30 पुग्छौँ होला। साथीहरू के छ, धन्न जुगा चाहिँ आएको छैन है गाइज, त्यही हो खुसीको कुरा। ल अनि हाम्रो अगाडि चाहिँ एउटा सैनिक इलाका आइसकेको छ है, चिसापानी पुग्न लाग्दा सायद 3 किलोमिटर बाटो होला है, चिसापानी चाहिँ अगाडि ल फोटो खिच्न मनाइ छ है त चाहिँ।
अहिले चाहिँ हैन मूल खर्कको यता माथि रहेको हैन सैनिक इलाका चाहिँ हामीले कट्यो र लगभग 10:15 भयो है 10:15 भइसक्या छ अनि अब जाँदैछु है त माथि अब 3 किलोमिटर जति बाँकी होला 3 किलोमिटर भनेको यस्तै सम्म बाटो छ हैन अहिले चाहिँ सम्म बाटो भयो चाहिँ हामी 1 घन्टामै पुग्न सक्छौँ तर अलि उकालो भयो भने चाहिँ 1.5 घन्टा जति लाग्छ अब चाहिँ हल्का जङ्गल जस्तो बाटो हुन त अलिकति जङ्गलै बाटो होइन तर अब अलिकति घना जस्तै छ है अनि हिजो पानी पर्यो भए चाहिँ होइन बाटो हल्का यस्तो छ होइन हिजो होइन अब पानी डेली पर्दैछ प्रायः यस्तो तर बाटो आज चाहिँ पानी नपरे भएर चाहिँ होइन ठिकै छ राम्रो छ होइन अलिअलि चाहिँ हिलै छ सो बाटो रमाइलो छ शीतल छ होइन अघि चाहिँ एकदम मलाई चाहिँ गाह्रो भएको थियो होइन सुन्दर जलबाट एकैचोटि माथि उकालो चढ्दाखेरि अनि यहाँ चाहिँ हल्का त्यति उकालो छैन होइन थोर थोरै उकालो छ सो त्यस्तो गाह्रोहरू छैन हजुरहरू चाहिँ अब गोसाइकुण्ड होइन सुन्दर जलबाट जानुहुन्छ भने एकछिन अलिकति गाह्रो हुन्छ 1 घन्टा जति होइन चिसापानी जानलाई अनि त्यसपछि अलिक सजिलो हुँदै जान्छ चिसापानीसम्म अनि साथीहरू अगाडि छन् म पछाडि छु अब बिस्तारै ल्याएको है बाटो चाहिँ एकदम खतरा छ है जङ्गल जङ्गल हो जङ्गलको बाटो हो है साथीहरू यहाँ छन् लस्करी 5 जना लेट्स मेरो चाहिँ होइन के सोध्छ भन्दाखेरि गोसाइकुण्डसम्म फुल ब्लग बनाउने होइन सबैलाई देखाइदिउँ भन्ने चाहिँ मेरो आश छ होइन जाने चाहिँ जो चाहिँ सुन्दर जलबाट होइन गोसाइकुण्ड जान चाहनुहुन्छ उहाँहरूले चाहिँ मेरो भिडियो हेरेर थाहा पाउनुहुनेछ भन्ने आशा गर्दै यो भिडियो बनाउँदैछु है त मैले चाहिँ जुगाएको के जस्तो फिल भयो है त्यो मेरो साथीले चाहिँ हेर्दैछ यहाँ तर होइन रहेछ तर जुत्ता जुगा चाहिँ आएको अनि हजुरहरू चाहिँ एकदम सावधानीपूर्वक हिँड्नु होला है सुकेको बेला चाहिँ अहिले पानी परे बेला त सर्प त्यति हुँदैन होइन तर भोलिपछि जुका चाहिँ आउनसक्छ होइन अहिले मनसुनको समयमा अनि चिप्लिन नि सक्छ सो केयरफुल्ली हिँड्नु होला अनि यहाँ आउँदाखेरि चाहिँ हल्का पानीले नभिज्ने खालको जुत्ता चाहिँ लगाएर आउनु होला है एकदम पानी चिसो छ है पानी बगिरहेको छ सो त्यसलाई चाहिँ प्रिपेयर हुनु होला है त यो गाइड्स हिँड्ने कम जाने छ यस्तो छ है खोल्चा जस्तै छ अगाडि केटाहरू चाहिँ जाँदैछन् गीत बजाउँदै कलर चेन्ज गर्छ नि फाइनली हामी हल्कासम्म भाटामा पुग्यौँ है यस्तो छ है त साथीहरू पछाडि छन् म चाहिँ हल्का भिडियो अगाडि आएँ न त भन्दा आउनु थिएन गाह्रो भइरहेछ है हल्का हल्का यता चाहिँ अलिकति भन्दा चाहिँ अलिकति सजिलै छ सो हामी चाहिँ अब सायद लगभग 2 किलोमिटर बाँकी होला है मलाई लाग्छ त्यति चाहिँ यस्तो छ कसम खाको टाइम होइन आइस होइन ब्युटिफुल प्लेस एन्ड ब्युटिफुल भन्नाले कस्तो क्या
एभ्री टाइम यो कसले बानी ल्याएर चाहिँ यसरी माला जस्तै बानी चाहिँ एउटा फोटो खिचौँ है अहिले चाहिँ 10-20 भयो है हामीले बिहान त्यस्तै 7:30-8 बजीतिर चिहाएको होला होइन अनि अहिले चाहिँ म चौसो खाँदैछु है यहाँनिर हल्का इनर्जी पनि चाहियो अब चिसा पानी पुग्नलाई सायद 1 किलोमिटर नभए 1.5 किलोमिटर जति बाँकी होला है खुट्टा हल्का दुखे जस्तो भयो भाइ अघि समथर थियो त्यो बेला दुखाएको थिएन एकैचोटि उकालो आयो त्यही भएर कस्तो टिग्रा एउटा धुन थाल्यो लेफ्ट साइडको अब माथि गएर मुभ लगाउँछु उनीहरूले हल्का घाम दिन थाम आयो हल्ला किलर पनि आयो केटाहरू सब अघि हात चौसो छ एउटा एउटा बाटो चाहिँ अहिलेको भन्दा सागुरो रहेछ है सो एक्लै आउँछ हल्का रिक्सै हुँदो रहेछ है यसो छ फाइनली एउटा बस्ने पोइन्ट चाहिँ हामीले भेट्यो एकछिन बसौँ त्यहाँ एकछिन विश्राम गऱ्यो चौचो खाएर हामी माथि आयौँ अनि त्यहाँ के खाँदा चाहिँ हजुरले के नखानु होला है त उल चढेको लास्ट गाह्रो भयो गाउँली गाउँछन् बिरहाकैमा हो बिरही भाकामा त्यो छे क्यो देउराली डाँडा उसुरा कुहिरोले जागे पनि बिरही मायाले हाइटबाट होइन हाइटमा पुगेपछि अब हामी चाहिँ ओह्रालो झर्दैछौँ है हल्का चिसा पानी पुग्नु लाग्यो होला सायद त्यही भएर हल्का ओह्रालो छ ओह्रालो झर्ने गाह्रो उकाल झर्ने गाह्रो अनि मलाई चाहिँ हल्का गाह्रो भएर मैले चाहिँ टाउजर लगाएको थिएँ अनि अहिले चाहिँ हाफ प्यान्ट लगाएको छु है अब चाहिँ सम्मबाट हल्का हरियाली एउटा घर जस्तो पनि छ होइन हामी अर्कै बाटो आयो क्या यार यो बाटो अनि अहिले चाहिँ होइन 11:20 भइसकेको छ हामी चाहिँ चिसापानी चाहिँ पुगेको होइन है पुग्ने क्रमै छ अनि ओह्रालो झर्दैछौँ अहिले चाहिँ अनि यता चाहिँ हुस्सु लागेको रहेछ है चिसापानीतिर अनि हुस्सु चाहिँ देख्नुहुन्छ यतातिर पुरै बाटो आइसकेको छ हुस्सु अनि साथीहरू अगाडि छन् हामी ओह्रालो झर्दैछौँ है त पानी जाने क्रममा चाहिँ होइन मैले चाहिँ अब यता एउटा पोखरी देखेँ होइन जस्तै अनि यहाँ चाहिँ ओह्रालो छ होइन ओह्रालो झर्दैछ हामी उताबाट बाटोमा अब सायद 1 किलोमिटर जति लाग्यो साथीहरू खाना आउँदैछ थ्याङ्क यू हेलो हेलो यस हेलो यहाँ चाहिँ अनि लोकेसन हाल्यो है बागद्वार र चिसा पानीको बागद्वार चाहिँ यता तल रहेछ यो तलको बाटो छ तल बाटो छ त्यहाँ यताबाट तलको बाटो अनि यताबाट चाहिँ उमा जाने भयो चिसा पानी यता चाहिँ बागद्वार यता यहाँ चाहिँ उयो है के अरे यो जुका मेरो साथीसँग पऱ्यो है यस्तो मेरो साथीको जिउमा चढै हुन्छ एउटा चाहिँ खुट्टामा थियो म चाहिँ आएको छैन सायद अब चिसा पानी गएर हेर्नुपर्छ मेरो चाहिँ गाइस फाइनली चिसा पानी चाहिँ आइपुग्यो होइन यस्तो छ यहाँनिर हरहरू छ आर्मी गाइड रहेछ है
ल है गाइस, यहाँ अगाडि त के हो त्यो सायद 72 सालको भूकम्पले होला हैन, घर भाँचेको रहेछ, फुट्यो रहेछ। यहाँ एउटा छ अनि उता अगाडि एउटा छ है। ल है गाइस, यो चाहिँ के भयो है, आई डोन्ट नो, तर जहाँ लाग्छ सायद 72 सालको भूकम्पले भत्केको हुनुपर्छ है यताको ठाउँमा चाहिँ। त्यो पनि भत्किया छ, अनि यो मेरो अगाडि एउटा घर छ त्यो पनि तड्किया छ, भत्किया छ सबै होइन, वालहरू है टाइट त्यो झ्यालहरू चाहिँ निकालेर लग्यो होला, आगोनीको या काठको थियो होला होइन, भत्कायो। अनि यहाँ अगाडि चाहिँ राम्रो राम्रो घरहरू बनाएको रहेछ है त। पहलो अहिले चाहिँ ठुलो बाटो रहेछ होइन, सो चाहिँ हिँड्दैछौँ ओह्रालो। अनि अगाडि चाहिँ होटेल चिप्लिङहरू होइन, चिप्लिङको अलिकति यहाँ पनि छ माथि बजारहरू, अनि तल पनि अलिक बजारहरू रहेछ, त्यहाँ तल गएर चाहिँ हामी खाना खान्छौँ है। अनि अहिले चाहिँ हामी चिप्लिङ पुग्दाखेरि चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्क 12 बज्यो है। है फाइनल चिसा पानी आइपुग्यो हो, चिसा पानीमा आएर चाहिँ एकदम के चिसो फिल भइरहेको छ क्या मलाई चाहिँ, एकदम अघिदेखि होइन खुट्टा पनि दुखिरहेको थियो, अनि अलि गरी पनि भइरहेको थियो। सो यहाँ चाहिँ एकदम चिसो हावा आइरहेको छ है, अनि यहाँ चाहिँ धेरै युवाहरू रहेछ, युजहरू रहेछ, तल पनि रहेछ, यता पनि रहेछ। दाइ गोसाइकुण्ड जाने बाटो कुन हो? यही हो, हस् थ्याङ्क यू। केटीले बोलाएको है, ल है, चिसा पानीमा चाहिँ यस्तो छ है, बजार जस्तो भनौँ न, चिसा पानीको अपि पोस्ट पनि रहेछ तर ऊ मात्र भएन। त्यही गाइज, हामी चाहिँ फाइनल चिसा पानी आइपुगेको छौँ, अनि यहाँ चाहिँ होटेल मनकाण्डमा हामी खाना खान लैछौँ होइन। अनि अहिले चाहिँ कति बजी भन्दाखेरि 12:15 भयो, खानासाना खाँदाखेरि चाहिँ सायद एकै बज्छ होला, अनि साथीहरू चाहिँ बसिरहेको छैन आराम गरेर यसमै, अनि जुत्ता पनि आयो दुई तिनवटा, अब हेरौँ फेरि आउन सक्छ गाइज अब खाना खाइसकेपछि। ल है गाइज, हामी चाहिँ गीत बजाउँदै रमाइलो गरिरहेको छौँ, एकछिन खाना पाकुन्छ। गाइज फाइनली हाम्रो खाना रेडी भएर आइसकेको छ, अनि यसो चाहिँ यति यति छ है, यस्तो छ चिसा पानी लाइक आइज, खाना खाँदै थिएँ अनि बाहिर चाहिँ पानी परेछ चिसा पानीमा, यस्तो भएर चाहिँ अघि हुसु लागेको थिएन हामी आउँदा, अहिले चाहिँ एकदम रेजनली हुसु लागेको थियो, यता हुसु लागेको थियो त्यति अरे। अब एकछिनमा जाने हामी दुई बजी यहाँबाट ल है गाइज, पानी पऱ्यो होइन, सो हामीले चाहिँ ऱ्याङ्कर उठाएछौँ, सबैको थरी थरीको ऱ्याङ्कर छ, पानी पऱ्यो म अहिले त मैले भित्र हालेँ। ल है गाइज, पानी पर्दा चाहिँ हामीले ऱ्याङ्कर उडेको छौँ, अनि मेरो साथी अनित चाहिँ यता छ होइन, हामी चाहिँ हिँड्दैछौँ है, यता चाहिँ अलिक ठुलो बाटो रहेछ अहिलेको लागि, अब पछि हामी हेर्दै जाउँ कस्तो हुन्छ होइन। साथीहरू चाहिँ पछाडि छ है त, यहाँ एकजना छ पछाडि, दुईजना तिनजना छन्, अनि कुकुर चाहिँ हामीसँग है, अघि अर्को कुकुर थियो अहिले अर्कै कुकुर छ, अनि वेदर चाहिँ अहिले यस्तो छ है यहाँको। अनि यहाँ पछाडि चाहिँ होइन एकदम राम्रो भ्यू देखिरहेको छ है, त्यही दामी छ क्या, पानी हल्का तलतल परेको छ, यहाँ चाहिँ भर्खर परेको थियो अलिअलि रोप्थ्यो, अहिले चाहिँ हुसुहरू चाहिँ होइन आउँदैछ, यता तलतिर आउँदैछ यसरी, नत्र किन्नेहरू छ क्या, डाँडा काँडा झुन्डिरहेको छ है, अनि उतातिर अलिकति उता त घाम होइन घाम लागेछ, अनि यतातिर चाहिँ हल्का उठ्छ होइन, अलि हुसु लागेको छ घाम लागेको छ होइन, ओ इन्जोइङ मोमेन्ट क्या होइन, भन्नाले पानी परिरहेको छ, घाम लागेको छैन होइन, हुसु लागिरहेको छ, एकदम रमाइलो छ, जे होस् गोसाइकुण्ड ट्रेन चाहिँ एकदम रमाइलो भइरहेछ भनौँ, एकदम राम्रो भ्यू देखिरहेको छ क्या अहिले चाहिँ होइन, पानी परेको थियो नि त भर्खर हामी रोक्यौँ, अहिले जुन हुसु हुन्छ नि त्यो चाहिँ यतातिर क्या पास सरिरहेको क्या, अब टाइम भएको भयो मैले टाइम लेस बनाउँदै, सो त्यसको लागि चाहिँ सरी एकछिन मात्र बनाएँ 30 सेकेन्डको, त्यसलाई म फास्ट बनाइदिन्छु है, देखिन्छ एकदम एकदम सरिरहेको छ क्या, हावा चिसचिसो आइरहेको छ एकदम होइन, राम्रो मौसम छ, अनि हामी चाहिँ हल्का घुमेछौँ है, बाटोहरू त घुमेर घुमेर होइन, हल्का खाना भएर चाहिँ हामी चाहिँ घुम्यौँ है, यो बाटो जुन छ नि
त्यो माथि बाटो त्यही भयो अनि यताबाट घुम्यौँ हामी क्या उता सिधा बाटो थियो अनि अहिले चाहिँ होइन सल्लाहहरूको भोट आइसक्यो यहाँ चाहिँ अनि एकदम दामी छ है सल्लाहहरूको भोट यस्तो खतरा छ हरियाली छ है अनि होइन गाइज अनि हजुरहरू चाहिँ म्याप्समीमा चाहिँ म्याप डाउनलोड गरेर चाहिँ आउनु होला है किनभने हाम्रो गुगल म्यापमा चाहिँ म्याप देखाउँदैन सो म्याप्समीमा चाहिँ होइन म्याप देखाउँछ म्याप हेरेर मात्र जानु होला है कुनै कुनै बाटोमा चाहिँ झुकिँदो रहेछ हामी त्यहाँ भर्खर झुक्यौँ होइन एक ठाउँमा चाहिँ सो म्याप म्याप्समी चाहिँ युज गर्नु होला है त म चाहिँ त्यही सजेस्ट गर्छु हजुरहरू कतै जानु जाँदै हुनुहुन्छ भने त्यो त्यो चाहिँ डाउनलोड गरेर जानु होला अफलाइनमा नि पाउँछ सो यहाँको बाटो चाहिँ हल्का रिक्स भए पनि सर्टकट बाटो हो यो चाहिँ हाइकिङ जानको लागि ट्रेकिङ जानको लागि हाम्रो गोसाइकुण्ड है सुन्दरी जलदेखि चिसापानीदेखि यस्तो छ हल्का साँगुरो छ एकदम खोल्छ जस्तै अनि बाटो त्यस्तो खासै उ छैन डरलाग्दो छ हल्का है एक्लै चाहिँ नहिँड्नु होला कहिले पनि यो बाटो यस्तो छ है एकदम अनि यहाँ चाहिँ ए अनि होइन यहाँ चिप्लिङ जानको लागि चाहिँ यो बाहिरको बाटो पनि हो है एकदम ध्यान दिएर मात्र आउनु होला उयो घरदेखि चाहिँ होइन यो घरदेखि चाहिँ अलि हल्का यताबाट चाहिँ आउनु होला है त हजुरहरू अनि यस्तो छ यहाँ चाहिँ एकदम शीतल हावा आइरहेको छ एकदम हेर्नु कस्तो राम्रो देखिरहेछ केटाहरूलाई लजाउँ अब होइन शीतल शीतल हावा खाँदो है रेङ्को चाहिँ एकछिनपछि उगर्छु है ल गाइस जुन बाटो हामी बजाएर थियौँ भर्खर उयो चाहिँ यो है एकदम चिप्लो छ होइन हजुरहरू चाहिँ एकदम ध्यान दिएर आउनु होला चिप्लो पनि धार खुसिङ्गो त्यस्तो ठाउँ छ बाटो पनि होइन ढुङ्गाले कटिङ गरेर बनाएको रहेछ भिरालो भएर खासै ढुङ्गा छापेको छैन त्यहाँ भनेर राखेको छैन होइन एकदम रिक्स ठाउँ छ है बिस्तारै आउनु होला हजुरहरू चाहिँ चिप्लिङ आउँदाखेरि है उता चिस्ता पानीबाट सो अहिले चाहिँ हामीले ठुलो बाटो भेटिसकेको छौँ यस्तो अनि साथीहरूले चाहिँ यहाँको फुकाललाई चाहिँ भन्छ अलरेडी बिचमा फुकालिसकेको थिएँ अनि हामी जानी जान्छौँ भने कुकुर एकमा एकजना हुन्थ्यो क्या एउटा एउटा हुन्थ्यो क्या अहिले चाहिँ ब्ल्याक कुकुर थियो अघि फर्स्ट टाइममा चाहिँ हामीले ब्राउन कलरको एल्लो एल्लो रेड कलरको ब्राउन हो कि एल्लो एल्लो टाइपको थियो एकदम राम्रो छ है प्रकृतिले भरिपूर्ण नेपाल होइन यो चाहिँ अहिले हामी चाहिँ सायद मेरम्ची 4 सिन्धुपाल्चोकमा छौँ है अहिले चाहिँ अनि एकदम हरियाली देखाएको छ है उतातिर अनि हाम्रो बास छ आज चिप्लिङ होइन चिप्लिङको अलि माथि भोलि बिहान हिँड्नलाई सहिलो हुने गरेर त्यहाँ हुनेछ एकदम हिँड्न गाह्रो छ है हिँड्न गाह्रो भयो हल्का थकाइ लाग्यो होइन अनि साथीहरूसँग वहाँ पुगिसकेको छ म चाहिँ हल्का पछाडि छु है मेरो पछाडि पुगिसकेको सबैजना अगाडि छन् एकदम हरियाली हेर्दै होइन प्रकृतिको मनोरञ्जन गर्दै हामी चाहिँ जाँदैछौँ है त बसेको मतर्फ आजको फर्स्ट डे हामी चाहिँ चिप्लिङ गएर अनि हामी गाइज हामी चाहिँ यो जुन अगाडि मेरो डाँडा देखिरहेको नि त यता यो त्यो डाँडाको उताबाट हो कि हामी चाहिँ त्यो पाहाड कटेर हामी यो पाहाड आएछौँ अझ कतिवटा पाहाड त जानै बाँकी छ होइन जाउँ घुमाउँ रमाउँ घुम्ने समय यही हो सो इन्जोय गाइज एकदम दामी पाहाडहरू देखिरहेको थियो थाकिसक्यो अझ चिप्लिङ पुगेर 4 किलोमिटर जति बाँकी छ कहिले पुग्ने होला त यहाँ तर म चाहिँ होइन यताबाट ट्रेकिङ भन्दा पनि होइन सुन्दर ट्रेकिङ भन्दा नि हजुरहरू चाहिँ कुटुम ताङ सुम चाहिँ उमा जानु होला गाडीमा जानु होला नत्र भने चाहिँ हिजोसम्म चाहिँ बसमा गयो भने त्यहाँबाट चाहिँ हामीले ट्रेकिङ गर्नु होला यताबाट अलिक नाइट पनि धेरै बस्नुपर्छ होइन लगभग 3 डेज चाहिँ हामीले अब स्टे गर्नुपर्छ सेकेन्डै पुग्नलाई त्यही भएर आज सजेस्ट होइन ढुङ चाहिँ कुटुम साङ्के
फाइनली गाइस हामी चाहिँ खाजा खान लैछौ यहाँ एकदम दामी भ्यू देखिरा छ यस्तो छ कहाँ नेछौ है बहिनी एकछिन बस बस तिमीलाई गाड हैन नानी र नानीको ल्याइ छ भेटेछ है यहाँ उहाँहरू पनि हिँडिरहनु भएको रहेछ उता अनि यस्तो रहेछ दामी सानो देखाछ है लै गाइस अब हामी चाहिँ खाजा खाएर निस्क्यौँ हल्का थोरै खाजा खायौँ साथीहरूसँग एकछिन आउँछ म र विकास चाहिँ होइन अगाडि जाँदैछु किन भन्दाखेरि हल्का म हिँड्न सक्दिनँ आजभोलि आज लास्ट गाह्रो भएर मलाई गाह्रो भन्दा नि कस्तो हिँड्न त्यति फटाफट सकिरहेको होइन सो केटाहरू ठुल्ठुलो नि छ नि त त्यही भएर केटाहरू चाहिँ आउँछन् रे म र विकास चाहिँ जाँदैछु अगाडि म पनि गीत सुन्दैछ म पनि अब गीत सुन्छु एकछिनमा मेन भेमी यो उकालो तरेर जाने यो अगाडिको उकालो तरेर जाने हो है त बाई बाई गाइज उकालोमा कुरा गरौँ लै गाइज चिप्लिङ चाहिँ होइन 5 बजे पुग्ने हाम्रो प्लान थियो बट गाह्रो है ठाडो उकालो चढ्यो भर्खर बल्ल बल्ल लास्ट गाह्रो सोचे जस्तो चाहिँ नहुने रहेछ है जस म्यापमा पनि 5 बजे पुग्छ भनेर देखाएको थियो तर हामी बस्दाखेरि बाटोको भन्नाले हामी बाटो अनुसार हिँड्नुपर्छ त्यही भएर हामी चाहिँ 5 बजे चाहिँ पुगेन भाइ अहिले 5 बजिसक्यो 4:30 4:30 भइसक्यो अझ 3 किलोमिटर बाइक छ जुन चाहिँ उकालो रहेको छ है फेरि भर्याङ आएछ त्यही भर्याङ बल्ल बल्ल तरेको थिएँ लेट्स बिस्तारै जाउँ है त आस गर्मी पसिनै पसिना भइरहेको हेर्नु यता नि पसिना यता पसिना होइट दाजु एक्सर्साइज भयो रहेछ यार पसिना तर तर भएको रहेछ है भर्याङ भर्याङ यता भर्याङ म तलदेखि भर्याङ एउटा डाँडा पुऱ्यो भर्याङ अझ भर्याङ भएको छ अरे हेर भाइ गाइज एकदम खतरा घर है धरान घरै हो है खासै हो अनि बनाउनु चाहिँ पुरानो स्टाइलले बनाएको रहेछ कि सबै धरान हो यो पिलर पनि उकै हो होइन सिमेन्टिकै हो अनि यो होइन माथिको ऊ भयो यो पनि सिमेन्टिकै हो छान मात्रै जस्ताको अनि सबै ऊ नै हो कि सिमेन्टिकै हो हेरेर माटो जस्तो हुन्छ बहुत एकदम राम्रो छ है त्यो अहिले चाहिँ होइन 5:05 बाँकी छ सो हामी अझ 1 किलोमिटर बाँकी नै छ होइन उकालो यो पुरै उकालै बाँकिसक्यो बसिरहेछन् है केटाहरू सिटी बस्दै बसिरहेछन् लास गर्ने हिँड्न पनि गाह्रो हेरौँ होइन के हुन्छ अब पुगौँ त्यहाँनिर आराम गरौँ खानासाना खाऊँ सुताउँ मालिस गरौँ सबै उतै हो अब यता गाडी चिप्लिङमा गाइज आफ्टर लङ वर्क हामी चाहिँ चिसा पनि ए घुमा पुग्यो है चिप्लिङ पुग्न लाग्यो पुगेर चाहिँ अझ भाइ छ ल है चिप्लिङको ठाउँमा छु घर यस्तो छ है यस्तो छ अनि मेरो फोटो पनि यहाँ देखिरहेको छ यहाँनिर यस्तो हुन्छ है गाई छ अहिले चाहिँ हामी लगभग 6:05 बाइक छ अनि हामी चाहिँ यता बसेको छौँ है चिप्लिङ माउन्टेन भ्यू गेस्ट लज एन्ड रेस्टुरेन्टमा बसेको छौँ होइन हाम्रो चाहिँ दुइटा रुम बुक गरे हो अनि अहिले चाहिँ होइन अफ सिजन भएर चाहिँ हामीले 600 खाना रुम चाहिँ होइन पर पर्सन बुक गरेका छौँ अनि अफ सिजनमा सायद 700-800-900 होइन पुग्न पनि सक्छ सो आज चाहिँ हामी यहीँ बस्छौँ अनि भोलि हाम्रो डेस्टिनेसन कहाँ हुन्छ थाहा छैन कि अब फर्स्ट टाइम आएको डेस्टिनेसन अब कहाँ हुन्छ अब कुटुम्बसाङसम्म जाने चाहिँ भोलि हाम्रो छ होइन प्लान छ मेरो चाहिँ अब हेरौँ कति हिँड्न सकिन्छ है खुट्टा दुखिरहेको छ सो अब यस्तै हो है त गाई हजुरहरू पनि आउनुभयो भने यहाँ आउनु होला होइन म नम्बर पनि हालिदिन्छु नम्बर पनि छ मेरो भिडियो मार्फत लिन पनि सक्नुहुन्छ है त लाइक गाइज अनि हाम्रो रुम चाहिँ यस्तो छ होइन 6 जनाको लागि चाहिँ 2 रुम ल्याएको छ हामीले होइन मैले अघि भने अनि यहाँ चाहिँ 2-3 सुत्छ यता चाहिँ 2 सुत्ने रे हामी म र अनि अर्को 1 चाहिँ हामी उता होइन यस्तै डबलमा 2 सुत्छौँ डबल भन्नाले एउटा सिङ्गल सिङ्गलमा हामी 1 सुत्छौँ अनि यस्तो छ यता भेट चाहिँ खतरा लाग्यो ठिकै लाग्यो होइन हाम्रो म्याट म्याट्रेस अनि यो पनि बाक्लै छ यो पनि तातो हुँदै छ राम्रो छ कपाल चाहिँ हल्का मिलेन है त्यसको लागि चाहिँ सरी गाइज अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि रोक्नु है घडी एकचोटि हेर्छु अहिले चाहिँ ठ्याक्क 7 बज्यो होइन यो ठाउँमा चाहिँ हरियाली छ होइन हल्का यस्तो छ होइन चौरसो छ हामी बसेको होमस्टे जस्तो भनौँ न
त्यो अलिकति उता छ होइन, अनि यताबाट चाहिँ नगरकोट पनि देख्छ अरे होइन। अब हामी त अब थाहा पनि छैन नि मान्छेहरूलाई होइन, यतातिर बसेको हुन्छ नि होइन, ऊ चाहिँ नगरकोट टुडिखेल, अनि साथीहरू चाहिँ यहाँ आएछन् होइन। हामी यसो अब बाहिर एकचोटि हेरौँ होइन, चाँडै आयौँ त हामी, त्यही भएर हामी चाहिँ घुम्न आएको। अनि यहाँ चाहिँ यस्तो छ है, एकदम रमाइलो ठाउँ छ, वरिपरि घाँसी घाँस छ है, यस्तो हरियाली भइरहेको छ, डाँडै डाँडै डाँडा डाँडै डाँडा छ है, वरिपरि मेरो यस्तो छ, तल बाटो छ। सायद हाम्रो भोलिको ट्रिप चाहिँ भन्नाले भोलिको ट्रेकिङमा होइन यो डाँडाबाट हुन्छ होला सायद, यसो गएर हामी उयो जुन बस्तीहरू छ होइन, यहाँ बस्तीहरू भन्नाबाट जान्छौँ होला हामी। सो रमाइलो ठाउँ छ है, जताततै झर्नै झर्नाहरू छ। सो यस्तै हो त भ्लग वान मेरो यहीँसम्म सिद्धिन्छ होला सायद, भ्लग टू भोलिबाट सुरु हुन्छ। अहिले चाहिँ 8 बजिसकेको छ,